Hello guys, welcome to my YouTube channel Sagar Tubes. आज पनि तपाईहरुको लागि एउटा नयाँ भिडियो मैले ल्याइसकेको छु जुनमा आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ रहनेवाला छ किनकि आजको भिडियो कन्फ्युज्ड वर्डको बारेमा रहेको छ। कन्फ्युज्ड वर्डहरु मैले 10 वटा कन्फ्युज्ड वर्डहरु निकालेको छु जसमा यो पार्ट 1 मा चाहिँ सबै 10 वटालाई नै एक्सप्लेन गर्दा चाहिँ भिडियो अलि लामो हुने भएकोले 6 वटाको मात्र आज पार्ट 1 मा एक्सप्लेन हुन्छ र पार्ट 2 आज या भोलिसम्म आउनेछ। होप आशा गर्छु कि तपाईहरु सबैलाई राम्रो लाग्छ होला भिडियो र राम्रो लाग्यो भने कृपया अरु केही माग्दिन म तपाईहरुसँग जस्ट सब्स्क्राइब चाहिँ गरिदिनु होला। सबैको लागि युजफुल हुने अनि लर्निङ गर्न सजिलो एकदमै सिम्पल टिप्सहरु रहेको छ जुन तपाईहरुलाई बुझ्न सजिलो नै छ। ल आउनुस् गाइजहरु भिडियो सुरु गरिहालौं। So here are some commonly confused words. They sound the same but have different meanings. Let's discuss these words in detail. So guys, here you can see the two words F-U-R-T-H-E-R further and F-A-R-T-H-E-R farther. Let's start with the F-A-R-T-H-E-R farther. It is about the distance. Okay, it is about the physical distance. Let me show you the first example. The first example is my friend's house is farther than my house from here. My friend's house is farther. It means his friend's house is far. It is talk about the distance. It shows the distance. So for distance we use the word farther. So here is F-A-R-T-H-E-R farther. Let's see the second example, guys. The second example is he drives 3 kilometers farther from the actual distance. 3 kilometers is the distance. Farther, it means far, long from the actual distance. So it is talking about the distance and 3 kilometers is the distance. Then farther means long, far, the actual distance. So here also we can use the word farther and makes the statement so useful, guys. So let's me explain in Nepali. Farther, farther भनेको टाढा, टाढा, टाढा जब कुनै वस्तु छ या मान्छे छ त्यसको डिस्टेन्स देखाउनको लागि हामीले farther को युज गर्ने गर्छौं। फर्स्ट एक्जाम्पल छ माई फ्रेन्ड हाउस इज फार्दर। मेरो साथीको घर मेरो भन्दा टाढा छ भनिएको छ। यसको मतलब टाढा छ भन्नुको मतलब दूरीमा छ, दूरीमा छ। यसको मतलब त्यो दूरी देखाउनको लागि हामीले फार्दर को युज गर्छौं। F-A-R-T-H-E-R फार्दर। र सेकेन्ड एक्जाम्पल रहेको छ he drives 3 kilometers farther from the actual distance. 3 kilometers को डिस्टेन्स हो। फार्दर means टाढा। 3 किलोमिटर टाढासम्म उसले ड्राइभ गरेको छ उसले आफ्नो ठाउँबाट। सो यहाँ पनि एउटा दूरी देखाइएको छ। सो यसले गर्दा यहाँ पनि F-A-R-T-H-E-R फार्दर राखेर स्टेटमेन्ट बनाउँदाखेरि निकै नै राम्रो स्टेटमेन्ट बन्ने गर्छ। सेकेन्ड कन्फ्युज्ड वर्ड इज फर्दर. Further means additional, more. But remember that further is not for physical distance. It is not so the physical distance, okay? It is only about the additional or more. For instance, further education, further information. Let's go for example. She wants to go for further education. She wants to go for further education. Further means more education, additional education. To indicate the more education, additional education, we can use the word further in the statement. And the second example is, do you want further information? Do you want additional information? Do you want more information? In that case, we use the word F-U-R-T-H-E-R further instead of more and additional. So let's me explain in Nepali also. F-U-R-T-H-E-R further भनेको अझै अझै भन्ने हुन्छ, अझै पनि भन्ने हुन्छ, अरु पनि बाँकी पनि भन्ने हुन्छ भने यसमा चाहिँ फिजिकल डिस्टेन्स को चाहिँ यसमा कुनै महत्त्व हुँदैन वा युजेस
हुँदैन, फिजिकल डिस्टेन्सको यसमा कुरा नै हुँदैन। हामीले यहाँ इक्जाम्पलमा जान सक्छौँ। सी वान्ट्स टु गो फर फर्दर एजुकेसन, फर्दर एजुकेसनको लागि ऊ जान चाहन्छे, फर्दर एजुकेसनको लागि, अझै एजुकेसनको लागि, बाँकी एजुकेसनको लागि ऊ जान चाहन्छे। यस्तो बेलामा हामीले फर्दरको युज गर्छौँ। अर्को छ डु यु वान्ट फर्दर इन्फर्मेसन, के तपाईँ अझै इन्फर्मेसन चाहनुहुन्छ, के तपाईँ थप इन्फर्मेसन चाहनुहुन्छ, थप अझै भन्ने बेलामा पनि हामीले फर्दरको युज गर्ने गर्छौँ। त्यसैले यहाँ छ डु यु वान्ट फर्दर इन्फर्मेसन। द थर्ड कन्फ्युज्ड वर्ड इज स्पेसियल्ली, ESPECIALLY, especially. It means particularly. When you point out only in one thing or one person, in that time we can use the word especially. For example, he despised them all, especially Tom. Look at this, especially Tom. It means particularly Tom, mainly Tom. He gives the priority to Tom. So here we use the word ESPECIALLY, especially. Let's go for the second example. I would like to thank all, especially Siona, especially Siona. He gives priority only Siona. Okay, mainly to Siona. Okay, particularly Siona. He focuses only on Siona. So here also we can use the word ESPECIALLY, especially. Okay, let me explain in Nepali. ESPECIALLY, especially को युज हामीले कुन बेला गर्न सक्छौँ भने कुनै हामीले कुनै व्यक्ति वा वस्तुलाई हामीले विशेष रूपले देखाउन चाहन्छौँ भने त्यो बेला हामीले स्पेशल्लीको युज गर्ने गर्छौँ। यहाँ हामीले इक्जाम्पलमा देख्न सक्छौँ, यो डिस्पाइस देम अल, उसले सबैलाई अवहेलना गर्यो, तर मुख्य रूपले विशेष रूपले उसले टमलाई गर्यो, टमलाई उसले टमको नाम लिएको छ, पार्टिकुलरली विशेष रूपमा टमको नाम लिएको हुनाले यहाँ स्पेसल्लीको युज हुन पुग्यो। र अर्को इक्जाम्पल छ आई वुड लाइक टु थ्याङ्क्स अल, म सबलाई थ्याङ्क्स गर्न चाहन्छु, थ्याङ्क्स भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, स्पेसियल्ली सियोना, विशेष रूपले सियोनालाई। यसले एक्ज्याक्ट रूपमा उसले थ्याङ्क्स चाहिँ सियोनालाई प्रकट गरेको छ, उसले प्राथमिकता चाहिँ उसले सियोनालाई दिएको छ, त्यसैले यहाँ युज हुन्छ ESPECIALLY, especially. The fourth confused word is especially, SPECIALLY, especially. It means for a purpose. While you are doing work, you work for a purpose, and when you indicate the purpose in your statement, we can use the word especially, SPECIALLY, especially. Let's see the example. A new coat and hat bought, especially for your wedding. For what? For your wedding. Wedding is the purpose. Wedding is the purpose. That's why a new coat and hat bought. So here we can use the word especially, SPECIALLY, especially. The second example is I bought shoes especially for school. For school is the purpose. School demands for the school uniform, so he bought the shoes. For school is the purpose, so here also we use the word especially, SPECIALLY, especially. Let me explain in Nepali. SPECIALLY को युज हामीले कुनै उद्देश्यले गर्ने गर्छौँ। फर एक्जाम्पल छ अ न्यू कोट एन्ड ह्याट बट, अ न्यू कोट र एउटा ह्याट किनियो स्पेसियली फर योर वेडिङ, तिम्रो वेडिङको लागि यो ह्याट र कोट किनियो। स्पेशल पर्पज हो नि त, एउटा उद्देश्यको लागि। के उद्देश्य थियो त? वेडिङको उद्देश्य भएर पो त ह्याट र कोट किनियो त। त यस्तो उद्देश्य
इन्डिकेट भएको स्टेटमेन्टमा हामीले स्पेसल्लीको युज गर्छौँ। र अर्को इक्जाम्पल छ आई बाउट सुज स्पेसियल्ली फर स्कुल। स्कुलले सुज डिमान्ड गरिरहेको छ त उसले एउटा सुज किनेको छ र स्कुल एउटा के भयो पर्पज भयो उद्देश्य भयो स्कुलको लागि उसले एउटा सुज किनेको छ र यसकारण यसमा पनि हामीले स्पेसियल्लीको युज गर्ने गर्छौँ SPECIALLY स्पेसियल्ली। द फिफ्थ कन्फ्युज्ड वर्ड इज ओल्डर comparing ages of the people. For example, that man is 5 years older than me. It is the comparison between two people. So simple, we use the word older. If you practice a bit, you will be more clear about the uses of older. Okay, and our sixth confused word is elder. Comparing ages of the family member. Remember, comparing ages of only family member. For example, my elder daughter is 11. Another example, my brother is elder to me. Okay, elder daughter is the family member, my brother is the family member. Okay, let's me explain in Nepali. Elder सुरुमा हामी सुरु गरौँ अब ओल्डरबाट। ओल्डरमा हामीले कम्पेयरिङ गर्छौँ एजेसहरूको, तर त्यो भनेको पिपुलहरूको हुन्छ। पिपुलहरूको बाहिरी मान्छेहरूको अन्जान मान्छेहरूको एजेसको हामीले कम्पेयर गर्दाखेरि त्यसमा हामीले ओल्डरको युज गर्छौँ भने एल्डरको युज चाहिँ हामीले फ्यामिली मेम्बरभित्र मात्र गर्छौँ। फ्यामिली मेम्बरभित्र मात्र हामीले एल्डरको युज गर्ने गर्छौँ। यसमा चाहिँ एकदमै भिन्नता रहेको छ। ओल्डरमा हुन्छ बाहिरी मान्छेहरूसँग कम्पेयरिङ हुन्छ एजेसको भने एल्डरमा चाहिँ घरको सदस्यहरूको मात्र कम्पेयरिङ हुन्छ एजेसहरू। अब एल्डरको इक्जाम्पल छ जस्तै माई एल्डर डटर इज 11, मेरी जेठी छोरी 11 वर्षकी छे। यो भनेको आफ्नो फ्यामिली मेम्बरको एजेस कम्पेयर भइराखेको छ। अर्को इक्जाम्पल छ माई ब्रदर इज एल्डर टु मी, मेरो दाइ मभन्दा जेठो हुनुहुन्छ। यसमा पनि फ्यामिलीभित्रको एजेस कम्पेयर भइराखेको छ गाइजहरू। ओके गाइज, यो चाहिँ थियो आजको लागि कन्फ्युज्ड वर्ड्सको यो पार्ट 1 हो। पार्ट 2 चाहिँ अझै आउनै बाँकी छ तपाईँहरूको लागि। यदि तपाईँहरूलाई मन परेमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइजहरू होइन। You guys can build up my momentum to make upcoming videos by subscribing me. Okay, सब्सक्राइब गरेर मेरो मोमेन्टम बढाउन पनि सक्नुहुन्छ अघिल्लो भिडियोहरूको लागि। र यो पार्ट 1 यतिकै आजको लागि यति नै, र पार्ट 2 लिएर म छिटै नै आउनेछु। त्यति बेलासम्म सबैजना स्टे सेफ, टेक केयर, लभ यु अल, बाइ बाइ।